हामी चाहिँ सेट क्वेशनतिर लाग्यौँ है त फर्स्ट के भन्छ अरे फिजिक्सको फर्स्ट च्याप्टर साइन्टिफिक स्टडीको सेट क्वेशनबाट सुरु हुन्छ अब तपाईहरुले त्यो फिजिक्सको साइन्टिफिक स्टडीको कन्सेप्ट बुझिसक्नु भएको छ भने यो गर्नलाई तपाईलाई धेरै सजिलो हुन्छ है अब एकदमै हामी डिटेलमा पढिराछौँ त्यही भएर यति मात्र पढ्नु भयो भने तपाईलाई इनफ हुन्छ है त अब हेर्नुस् है फर्स्टमा हामीसँग सेक्सन ए छ सेक्सन एमा हामीसँग के थियो मल्टिपल टाइप अफ क्वेशन थियो यो पनि इट क्यारीज 1 मार्क्स हैन त इच क्वेशन क्यारीज 1 मार्क्स 1 मार्क्सको मात्र हुने भएको कारण गर्दाखेरि चाहिँ यो चाहिँ तपाईहरुले मल्टिपल चोइस भने कन्सेप्ट कतिको बुझ्नु भएको छ भन्ने क्वेशन हो के यो त्यही भएर पहिला पढाएको कुराहरुले राम्ररी हेर्नु भएको छ भने एकदम इजी हुन्छ है अब हेर्नुस् है यहाँ हामीसँग यस्तो खालको क्वेशन आउँछ ड्युरिङ साइन्टिफिक एक्सपेरिमेन्ट द चेन्ज मेड बाइ द रिसर्चर इज द डिपेन्डेन्ट भेरिएबल एन्ड subsequent change in another variable is independent variable एउटा स्टेटमेन्ट 1 मा के भनिरहेछ एउटा चेन्ज मेड बाइ रिसर्चर चाहिँ डिपेन्डेन्ट भेरिएबल हो भने आफै भएको चेन्ज चाहिँ के छ इन्डिपेन्डेन्ट भेरिएबल हो है भने भनिरहेछ अब स्टेटमेन्ट 2 मा while observing the effect of sunlight on the growth and development of plant effect of sunlight on growth and development of plant the amount of sunlight is the independent variable and the height or growth of the plant is dependent variable यो स्टेटमेन्ट राइट हो कि रङ हो भनिरहेछ अप्सनमा हामीले दिएको छ बोथ स्टेटमेन्ट 1 and statement 2 are true second मा दिइरहेछ both statement 1 and statement 2 are false third मा दिइरहेछ statement 1 is incorrect but statement 2 is correct भनिरहेछ लास्टमा गएर statement 1 is correct but statement 2 is incorrect भनिरहेछ अब तपाईहरु आफै बुझ्नुस् त हेर्नुस् है के भनिरहेछ हाम्रो यहाँनिर हामीलाई चाहिने भनेको हेर्नुस् है डेभलपमेन्ट अफ प्लान्ट द अमाउन्ट अफ सब्स्टेन्स इज के रे अमाउन्ट अफ sunlight is independent variable height or growth of the plant is dependent variable भन्दा चाहिँ of course right हो हैन सनलाइट को इन्डिपेन्डेन्ट भेरिएबल को एफेक्ट गर्दाखेरि जुन एफेक्टमा चेन्ज हुन्छ प्लान्ट त्यो भनेको त of course डिपेन्डेन्ट भेरिएबल त्यही भएर हाम्रो स्टेटमेन्ट 2 राइट छ है अब स्टेटमेन्ट 1 मा हेर्नुस् है ड्युरिङ साइन्टिफिक एक्सपेरिमेन्ट द चेन्ज मेड बाइ द रिसर्चर इज द डिपेन्डेन्ट भेरिएबल एन्ड द सब्सिक्वेन्ट चेन्ज इन अनदर भेरिएबल इज इन्डिपेन्डेन्ट भेरिएबल के भनिरहेछ रिसर्चरले गरेको चेन्ज भनेको चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल हो अनि अर्को चेन्ज भनेको चाहिँ इन्डिपेन्डेन्ट अफ कोर्स हो हामीले रिसर्चरले छिटो पनि गर्न सक्छ ढिलो पनि गर्न सक्छ एरर ल्याउन सक्छ ह्युमन एरर हुन सक्छ त्यही भएर यो दुईटै स्टेटमेन्ट हाम्रो करेक्ट भएको कारण गर्दाखेरि हाम्रो अप्सन हाम्रो आन्सर चाहिँ के भइराको छ यो 1 यसलाई के भन्छ बोथ स्टेटमेन्ट 1 एन्ड स्टेटमेन्ट 2 आर ट्रू भनेर हामीले टिक लाउनु पर्ने हुन्छ हेर्नुस् कन्सेप्ट वाइज वाला क्वेशन हुन्छ है त अब हामी अर्को क्वेशनमा जाम है त क्वेशन नम्बर 2 When experimenting with growth of plant, a scientist uses 3 plant. Scientistले 3टा plant use गरिरहेछ 2 different fertilizers, equal light, water. What type of variable is the fertilizer in the experiment भनिरहेछ अब यसको लागि हामीले फर्स्टमा बुझ्नु पर्ने कुरा के छ भन्दाखेरि हेर्नुस् है 2 different fertilizers भनिरहेछ क्वेशनमा के भनिरहेछ 2 different fertilizers भनेपछि हामीलाई के लागिरहेको हुन्छ ला यो त कन्ट्रोल भेरिएबल हो कि जस्तो फिल हुन्छ तर के भनिरहेछ 2 different types of fertilizer it may be synthetic it may be organic अथवा inorganic त्यही भएको कारणले गर्दा यो 2 different fertilizers चाहिँ हाम्रो आन्सर के बनिरहेछ आन्सर इज 1 which is independent variable मा पुगिरहेछ बुझ्नुभयो जुन कन्ट्रोल जस्तो लागेको छ तर डिफरेन्ट टाइप्स अफ फर्टिलाइजर युज गर्ने भएको कारणले गर्दा यसलाई इन्डिपेन्डेन्ट भेरिएबल सो हाम्रो आन्सर इज I1 बुझ्नुभयो है त अब question number 3 मा हेर्नुस् which one of the following physical quantities is formed after dividing mass by volume हेर्नुस् है त यहाँ के छ भन्दाखेरि हेर्नुस् है मासलाई डिवाइड बाइ भोल्युम गर्दाखेरि कुन युनिट बनिरहेछ भनेर सोधिरहेछ के हाम्रो क्वेशन अब यो हामीलाई एकदम इजी छ डेन्सिटी अफ कोर्स डेन्सिटी भनेको हाम्रो के हो मास बाइ भोल्युम हो अब हाम्रो अप्सनमा हेर्नुस् खोज्नुस् हेर्नुस् त वेट छ फर्स्टमा यो त होइन भेलोसिटी हो होइन डेन्सिटी हाम्रो 3 मा गएर हाम्रो आन्सर चाहिँ के हो 3 डेन्सिटी बुझ्नुभयो त अब हामी त्यसपछि क्वेशन नम्बर 4 मा जाम which one of the following physical quantities has its SI unit meter per second हेर्नुस् SI युनिट के हुनु पर्यो SI युनिट मिटर पर सेकेन्ड हो SI युनिट मिटर पर सेकेन्ड भएको हाम्रो के हो हेर्नुस् यहाँ एक्सिलरेसन दिइराछ भेलोसिटी दिइराछ त्यसपछि हाम्रो के दिइराछ फोर्स दिइराछ डेन्सिटी दिइराछ हेर्नुस् है हामीलाई चाहिने मिटर पर सेकेन्ड हामीलाई थाहा छ के भन्छ र भेलोसिटी भनेको डिस्प्लेसमेन्ट इन्टु सर्टेन टाइम हो नि त हो कि हैन डिस्प्लेसमेन्ट कुनै पनि डिस्टेन्स कभर गर्छ सर्टेन टाइममा भने भेलोसिटी हो डिस्टेन्सको हाम्रो मिटर हो टाइमको हाम्रो के हो सेकेन्ड हो हेर्नुस् अब हामीले के रहेछ हाम्रो आन्सर भेलोसिटी रहेछ त्यही भएर भेलोसिटी खोज्नुस् 2 मा छ 2 इज द आन्सर भेलोसिटी यसरी प्रुभै गरेर देखाएको छु है मैले अब हामी क्वेशन नम्बर 5 मा जाम which one is not fundamental unit अब फन्डामेन्टल युनिट कुन होइन भनिरहेछ है तपाईहरुले झुक्केर गएर फन्डामेन्टल युनिटमा लाइहाल्ने हैन के हेर्ने क्वेशन which one is not fundamental unit भनिरहेछ
नट भन्ने वर्डले चाहिँ हाम्रो फन्डामेन्टल युनिट होइन है भनेर जनाइरहेछ। अब हेर्नुहोस् त क्यान्डेला भनेको ल्युमिनस इन्टेन्सिटीको एउटा पर्फेक्ट युनिट हो, फन्डामेन्टल युनिट हो। केल्भिन भनेको टेम्परेचरको एसआई युनिट हो। एम्पियर भनेको करेन्टको एसआई युनिट हो। तर पास्कल भनेको हो त होइन नि। पास्कल त के भइरहेछ, एउटा फोर्सले एक्सिलरेसन ड्यू टु ग्राभिटी बनाएर एउटा बन्ने प्रेसर भनेको पो हो त होइन। फोर्स डिभाइड बाई पर युनिट एरिया हो कि होइन। त्यो भएर यसमा डिराइभ युनिट देखिने भएको कारणले गर्दाखेरि हाम्रो पास्कल भनेको फोर्स बाई एरिया विच इज प्रेसर, त्यसमा हाम्रो धेरै युनिटहरू इन्भल्भ हुने भएको कारणले गर्दाखेरि हाम्रो एन्सर के छ, 4 पास्कल। बुझ्नुभयो है, फन्डामेन्टल युनिट होइन भनेको कारणले गर्दा। अब 6 मा हेर्नुहोस्, विच वान अफ द फलोइङ इज डिराइभ युनिट। डिराइभ युनिट के हो त भनिरहेको छ है। अब हेर्नुहोस्, किलोग्राम आफैमा मासको एउटा स्पेसिफिक युनिट हो, फन्डामेन्टल युनिट हो, यो डिराइभ भएको छैन। व्याट हेर्नुहोस् त, व्याट के भएको छ, डिराइभ भएको छ, पावर हो नि त। वर्क डन इन सर्टेन पिरियड अफ टाइम, यो पनि अलिकति हो जस्तो छ। सेकेन्ड हेर्नुहोस् त, अलरेडी टाइमको एउटा भइहाल्यो, केल्भिन हो। व्याट भनेको के रहेछ हाम्रो, व्याट भनेको हाम्रो के हो, पावरको एसआई युनिट हो। त्यो भनेको के हो, वर्क डन बाई टाइम टेकन। हेर्नुहोस् त, अब यो भयो कि भएन डिराइभ युनिट, अफकोर्स डिराइभ युनिट हो। त्यही भएर हाम्रो एन्सर भनेको लास्टमा के हुन्छ, 2 नम्बर व्याट हुन्छ। बुझ्नुभयो है, सबैलाई कम्पेयर गरेर हेर्नै पर्ने हुन्छ। अब क्वेसन नम्बर 7 हेर्नुहोस्, न्युटन इज द डिराइभ युनिट अफ फोर्स, विच फन्डामेन्टल युनिट्स आर इन्भल्भ इन इट। हेर्नुहोस्, न्युटन त बन्यो फोर्सको युनिट हो, तर के युनिटबाट बन्यो हेर्नुहोस् त। फोर्स भनेको हाम्रो के थियो, फोर्स भनेको मास इन्टु एक्सिलरेसन ड्यू टु ग्राभिटी थियो होइन त। मासमा हाम्रो के थियो, केजी थियो। एक्सिलरेसन ड्यू टु ग्राभिटीमा मिटर पर सेकेन्ड स्क्वायर थियो। अब हेर्नुहोस्, हाम्रो एन्सर हाम्रो के निस्किरहेको छ, केजी मिटर पर सेकेन्ड स्क्वायर भनेको हाम्रो 1 मै छ। 1 इज द एन्सर, आई इज द एन्सर, केजी मिटर पर सेकेन्ड स्क्वायर यसरी डिराइभ भएको भनेर आफ्नो एन्सर हेर्नुहोस्, माइन्डमा चेक गर्नुहोस् अथवा स्लाइडमा रफ गरेर थाहा पाउनुहोस् है त। अब क्वेसन नम्बर 8, विच अफ द फलोइङ इज फन्डामेन्टल युनिट भनिरहेको छ। हेर्नुहोस्, फन्डामेन्टल युनिट कुन हो, कुन चाहिँ डिराइभ भएको छैन। फर्स्टमा एउटा न्युटन छ, पास्कल छ, किलोग्राम छ, जुल छ। अफकोर्स हाम्रो केजी भनेको डाइरेक्ट मास हो। मासको हाम्रो एसआई युनिट भनेको के हो, केजी हो। यो डाइरेक्टै बनेको भएको कारणले गर्दाखेरि हाम्रो फन्डामेन्टल युनिट के हो, केजी हो, किलोग्राम। 3 इज द एन्सर, किलोग्राम है त। अब क्वेसन नम्बर 9 मा हेर्नुहोस्, विच अफ द फलोइङ फिजिकल क्वान्टिटी हेज इट्स युनिट मिटर पर सेकेन्ड स्क्वायर। अब हामीलाई चाहिने मिटर पर सेकेन्ड स्क्वायर। हेर्नुहोस् त, एक्सिलरेसन भनेको के हो, रेट अफ चेन्ज अफ भेलोसिटी हो नि त होइन, विथ रेस्पेक्ट टु टाइम हो। त्यही भएर के हुन्छ, मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। डाइरेक्ट भनिहालेँ मैले, मिटर पर सेकेन्ड स्क्वायर। तपाईँहरूलाई थाहा छ एक्सिलरेसनको युनिट भनेको मिटर पर सेकेन्ड स्क्वायर। त्यो भनेको के हो, चेन्ज अफ भेलोसिटी विथ टाइम, चेन्ज अफ भेलोसिटी इन्टु टाइम भएको कारणले गर्दाखेरि भेलोसिटी भनेको मिटर भयो, टाइमको हाम्रो के छ, सेकेन्ड भयो। सेकेन्ड स्क्वायर भएर मिटर पर सेकेन्ड स्क्वायर भइरहेको हुन्छ। बुझ्नुभयो नि है, यसरी चाहिँ हाम्रो एक्सिलरेसन इज द एन्सर। अब क्वेसन नम्बर 10 हेरौँ, विच अफ द फलोइङ इज डिराइभ युनिट। अब डिराइभ कसरी, कुन युनिट हो, क्यान्डेला, एम्पियर, जुल, केल्भिन। हेर्नुहोस् त, जुल हो अफकोर्स। वर्क डन बाई टाइम टेकन होइन त, वर्क डन सर्टेन वर्क गर्छ, त्यतिखेर फोर्स लगाइन्छ, सर्टेन डिस्टेन्स कभर गर्छ भने वर्क डन हुने भएको कारणले गर्दाखेरि हाम्रो वर्क डन भनेको फोर्स इन्टु सर्टेन डिस्टेन्स हुन्छ। फोर्सको पनि एउटा छुट्टै युनिट छ, डिस्टेन्सको पनि छुट्टै युनिट भएको कारणले गर्दा हाम्रो एन्सर चाहिँ 3 जुल हुन्छ। बुझ्नुभयो नि है, वर्क डन बाई फोर्स डिस्टेन्स कभर्ड एप्लाइङ फोर्स, त्यही भएर वर्क डनको के भयो, डिराइभ युनिट देखियो। अब 11 नम्बरमा, विच अफ द फलोइङ युनिट्स डिनोट न्युटन। न्युटनलाई कुन युनिटले डिनोट गर्छ। न्युटन भनेको हाम्रो के हो, फोर्सको एसआई युनिट हो कि न, फोर्सको एसआई युनिट हो। न्युटनमा हामीले के छ, मास इन्टु एक्सिलरेसन ड्यू टु ग्राभिटी देखिने भएको कारणले गर्दा मास भनेको केजी, एक्सिलरेसन ड्यू टु ग्राभिटी भनेको मिटर पर सेकेन्ड स्क्वायर हुने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो के रहेछ, यसको चाहिँ डिनोट, यो डिराइभ युनिट चाहिँ यो हुने भएको कारणले गर्दाखेरि केजी मिटर पर सेकेन्ड स्क्वायर भएको कारणले गर्दाखेरि हाम्रो एन्सर आई, केजी मिटर पर सेकेन्ड स्क्वायर इज द एन्सर है त। अब हामी क्वेसन नम्बर 12 मा जाम, विच अफ द फलोइङ स्टेप्स रिक्वायर्स 5 सेन्स अर्ग्यान्स टु डिरेक्ट साइन्टिफिक लर्निङ। 5वटै सेन्स अर्ग्यान जस्तो आइज, एयर, माउथ, नोज, टङ हो, यस्तो छ नि। यिनीहरूको सबैको सेन्स अर्ग्यानले काम गरेर गर्ने प्रोसेस के हो त भनिरहेको छ। फर्स्टमा हामीसँग मेकिङ एन्ड अब्जर्भेसन मेक गर्दाखेरि त हामीले आँखा र दिमाग मात्रै युज गर्छौँ। त्यसपछि फर्मिङ अ हाइपोथेसिस भनेको दिमागको मात्र काम छ। एक्सिङ अ क्वेसन भनेको के छ, सबै कुरा काम छ। देख्नु नि पर्यो, सुन्नु नि पर्यो, थाहा नि पाउनु पर्यो, ब्रेनले फङ्सन पनि गर्नु पर्यो र बोल्नु नि पर्यो। त्यही भएर हाम्रो अनि त्यसपछि लास्टमा ड्रइङ कन्क्लुजन गर्दाखेरि पनि दिमाग मात्रै युज हुने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो एन्सर भनेको 3 एक्सिङ अ क्वेसन इज द एन्सर है। यस्तो खालको क्वेसन पनि सोध्छ है।
विथ साइन्टिफिक मेथड द्याट अलाउज अदर रिसर्चर्स टु टेस्ट द हाइपोथेसिस हो। अब रिसर्चरलाई हाइपोथेसिस टेस्ट गर्ने प्रोसेस भनेको के हो भनेको लास्टमा ड्रोइङ अ कन्क्लुजन हो कि होइन। जब कन्क्लुजन रेडी भएर दिन्छ त्यसपछि मात्र त चेक गर्न मिल्यो। त्यही भएर हाम्रो एन्सर भनेको 4 ड्रोइङ अ कन्क्लुजन हो। यस्तो खालको दिमागवाला क्वेसन पनि सोध्छ है। अब क्वेसन नम्बर 14 हेर्नुहोस्, वाट इज कल्ड द रेट अफ डुइङ वर्क? अफकोर्स पावर इज कल्ड द रेट अफ डुइङ वर्क। हामीलाई थाहा छ पावर भनेको रेट अफ वर्क डन बाई टाइम टेकल भएको कारणले गर्दाखेरि चाहिँ यो रेट हुने भएको कारणले गर्दाखेरि हाम्रो एन्सर चाहिँ के हो? पावर 1 इज द एन्सर है त। अब हाम्रो 15 लास्ट क्वेसन छ मल्टिपल चोइसको। विच वान इज डिराइभ युनिट? अब डिराइभ युनिट फन्डामेन्टल युनिट त तपाईँले धेरै बुझिसक्नु भएको छ। केल्भिन हेर्नुहोस् त, यो टेम्परेचरको एसआई युनिट हो। मोल भनेको के हो? हेर्नुहोस् मोल भनेको के हो? हर्ज भनेको के हो? हर्ज भनेको फ्रिक्वेन्सी हो। अनि त्यसपछि क्यान्डेला भनेको के हो? त्यही भएर हर्जलाई चाहिँ सर्टेन वेभलेन्थ कभर हुने भएको कारणले गर्दाखेरि चाहिँ टाइमको आधारमा गर्ने भएको कारणले गर्दा हामीले हर्जलाई चाहिँ यसमा के गरिन्छ? डिराइभ युनिटको रूपमा लिन्छ। त्यही भएर हामीले के गर्यौँ? हर्जको भनेको ल्याम्डा भनेर हामीले पढ्छौँ हेर्न त, ल्याम्डा हो यो हर्जको फ्रिक्वेन्सीको युनिट हुने भएको कारणले गर्दाखेरि चाहिँ ल्याम्डा हुने भएको कारणले गर्दा हर्ज इज द एन्सर है त। अब हामी सेक्सन बीमा जाऊँ। भेरी सर्ट क्वेसन, यो पनि इच क्वेसन क्यारिज 1 मार्क्स है त। अब हेर्नुहोस् है क्वेसन नम्बर 1, वाट इज कन्ट्रोल भेरिएबल वाइल स्टडिङ रिलेसन अफ रोटेटिङ नब अफ अ ट्याब एन्ड रेट अफ फ्लो अफ वाटर? हेर्नुहोस् कन्ट्रोल गर्न सकिने भेरिएबल के हो? रोटेटिङ नब अफ ट्याब हो कि त्यसपछि अर्को हाम्रो रेट अफ फ्लो अफ वाटर हो। जतिको रोटेट गर्नुहुन्छ त्यही अनुसारले पानी आउने हो किन? तपाईँको हातमा कन्ट्रोल गर्न सक्ने भनेको ट्याबको रोटेटिङ हो। त्यही भएर हाम्रो कन्ट्रोल भेरिएबल भनेको रोटेटिङ नब हो है त। त्यसपछि क्वेसन नम्बर 2 मा वाट इज युनिट? युनिट भनेको एउटा रिफरेन्स स्ट्यान्डर्ड क्वान्टिटी विच वी युज टु क्यारी आउट द मेजरमेन्ट अफ एनी फिजिकल क्वान्टिटिज। यो तपाईँलाई मैले भनिसकेको छु एउटा रिफरेन्स स्ट्यान्डर्ड क्वान्टिटी हो जहाँबाट चाहिँ हामी मेजरमेन्ट गर्छौँ फिजिकल क्वान्टिटिजको। अब क्वेसन नम्बर 3 मा मेन्सन फन्डामेन्टल युनिट्स इन्भल्भ इन द युनिट अफ प्रेसर। हेर्नुहोस् पास्कल बन्नको लागि फन्डामेन्टल युनिट्स इन्भल्भ प्रेसर बन्नको लागि फन्डामेन्टल युनिट इन्भल्भ भनेको पास्कल पिए हो है। हामीले केजी त्यो मिटर भनेर लेख्न पाइँदैन। त्यो लेख्नु पर्दाखेरि चाहिँ हामीले डिराइभ युनिट लेख्नुपर्छ। त्यही भएर एउटा मात्रै युनिट चाहिने भएको कारणले गर्दा पास्कल पिए इज फन्डामेन्टल युनिट अफ प्रेसर है। अलिकति कन्फ्युजिङ छ, त्यही भएर राम्ररी हेरेर गर्नुहोस् है क्वेसनहरू। अब क्वेसन नम्बर 4, वाइ आर कन्ट्रोल भेरिएबल्स इम्पोर्टेन्ट? कन्ट्रोल भेरिएबल्स आर इम्पोर्टेन्ट किनभने इट एफेक्ट्स आवर आउटकम अफ एन एक्सपेरिमेन्ट। आउटकमलाई एफेक्ट गर्ने भएको कारणले गर्दा चाहिँ यो धेरै इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 5 मा वाट इज डिराइभ युनिट? द युनिट्स विच आर डिराइभ फ्रम डिराइभ क्वान्टिटिज आर नोन एज डिराइभ युनिट। जस्तो के छ एक्जाम्पल? एरिया, भोल्युम, etc। अब क्वेसन नम्बर 6 मा हाउ इज युनिफर्मिटी अफ युनिट चेक इन इक्वेसन? युनिफर्मिटी अफ इक्वेसन चाहिँ कसरी चेक गरिन्छ भन्दा बाई मेकिङ स्योर द्याट इच साइड हेज इक्वल इच साइड अफ इक्वेसन म्याचेज हो। इच साइड एलएचएस र आरएचएसको इक्वल म्याच भयो भने त्यसले थाहा पाउँछौँ कि हाम्रो युनिफर्म इक्वेसन छ भनेर है त। यसरी चेक गर्छौँ। अब क्वेसन नम्बर 7, डिफाइन इन्डिपेन्डेन्ट भेरिएबल। द भेरिएबल्स द्याट क्यान बी चेन्ज्ड होइन। जति चेन्ज इन एन एक्सपेरिमेन्ट भनेको के हो? इन्डिपेन्डेन्ट भेरिएबल आफैमा नै इन्डिपेन्डेन्ट छ र कन्डिसन अनुसार चेन्ज हुनसक्छ। त्यसपछि यस्तो एक्जाम्पलहरू के हुन्छ? फोर्स एप्लाइड अन पुल्ली, तपाईँहरूले मैले पढाइसकेको छु है। अब क्वेसन नम्बर 8 मा राइट एसआई युनिट अफ अमाउन्ट अफ सब्सटेन्स। क्यान्डेला इज द एसआई युनिट अफ अमाउन्ट अफ सब्सटेन्स। त्यसपछि क्वेसन नम्बर 9 मा फाइन्ड आउट फन्डामेन्टल युनिट इन्भल्भ इन जुल। हेर्नुहोस् जुलमा इन्भल्भ भनेको जुल भनेको के हो? वर्क डन बाई टाइम टेकन हो। वर्क डन भनेको के हो? फोर्स इन्टु डिस्टेन्स। हेर्नुहोस् यो भनेको हाम्रो जुलको लागि के छ? वर्क डन बाई टाइम टेकन हो जुल भनेको। वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स बाई टाइम टेकन भएको कारणले गर्दाखेरि चाहिँ यसको युनिटहरू के हुने पुग्यो? केजी भयो फोर्सको। अनि त्यस मास एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि छँदैछ। त्यसपछि यसको मिटर, फेरि डिस्टेन्स गरेर टाइम सेकेन्ड हो। यसरी गएर चाहिँ हाम्रो युनिट बन्ने भएको कारणले गर्दा केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर इज द फन्डामेन्टल युनिट इन्भल्भ इन जुल है त। अब विच भेरिएबल डिपेन्ड्स अन अनदर भेरिएबल ड्युरिङ एक्सपेरिमेन्ट एन्ड क्यान बी डिटर्माइन डाइरेक्टली। आफै चाहिँ डाइरेक्टली डिटर्माइन नहुने र अर्को भेरिएबलसँग डिपेन्ड गर्ने भनेको अफकोर्स डिपेन्डेन्ट भेरिएबल हो भनेर तपाईँहरूलाई थाहा छँदैछ है त। यसरी हामीले सर्ट क्वेसन भेरी सर्ट पनि भ्यायौँ। अब हामी सर्ट क्वेसन सेक्सन सी सर्ट क्वेसनमा जान्छौँ। सर्ट क्वेसनमा डिफरेन्स बिट्विन इन्डिपेन्डेन्ट एन्ड डिपेन्डेन्ट भेरिएबल। हेर्नुहोस् त डिपेन्डेन्ट भेरिएबल भनेको त्यस्तो खालको भेरिएबल्स हो जो चाहिँ अरू भेरिएबलमा डिपेन्ड भएर एउटा चेन्ज ल्याउँछ आउटकममा। इन्डिपेन्डेन्ट भनेको दोज टाइप अफ भेरिएबल द्याट मोडिफाइज ड्युरिङ द एक्सपेरिमेन्ट, आफूलाई त्यही अनुसार मोडिफाई गर्न सक्छ। अर्को भनेको इट डिपेन्ड्स अपन इन्डिपेन्डेन्ट भेरिएबल। डिपेन्डेन्ट भेरिएबल चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलमा डिपेन्डेन्ट छ तर इट डिटर्माइन्स द भ्यालु अफ डिपेन्डेन्ट भेरिएबल्स। इन्डिपेन्डेन्ट भेरिएबलले चाहिँ डिपेन्डेन्ट भेरिएबलको एउटा भ्यालु नै निकालिदिरहेको हुन्छ है त। यसरी चाहिँ तपाईँले एटलिस्ट 2टा चाहिँ लेख्नुपर्ने हुन्छ सर्ट एन्सरमा चाहिँ।
क्वेसन नम्बर 2 मा सम भेरिएबल्स निड टु बी कन्ट्रोल इन एन एक्सपेरिमेन्ट वाइ किन भन्दाखेरि कुनै भेरिएबल्सहरू एक्सपेरिमेन्टमा कन्ट्रोल गरेन भने हाम्रो आउटकममा एफेक्ट हुने भएको कारणले गर्दा वी सुड कन्ट्रोल सम भेरिएबल्स है अनि त्यसपछि एक्जाम्पलको लागि वाइल युजिङ पुल्ली टाइप अफ केबल युज अथवा रोप युज चाहिँ कस्तो हो त्यही अनुसारले हाम्रो आउटकम हुने भएको कारणले गर्दा इट इज भेरी इम्पोर्टेन्ट टु मेन्टेन अर कन्ट्रोल द टाइप अफ पुल्ली युज है त अब क्वेसन नम्बर 3 भनेको जुल इज डिराइभ युनिट अफ वर्क वाइ मैले अघि नै भनिसकेँ वर्क भनेको फोर्स इन्टु डिस्टेन्स हो फोर्स भनेको मास इन्टु एसिलरेसन ड्यु टु ग्राभिटी हो इन्टु डिस्टेन्स हो त्यो गर्दाखेरि हाम्रो के आउँछ केजी हाम्रो के भनिरहेछौँ वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स हो फोर्स भनेको मास इन्टु एकछिन सरी फोर्स भनेको मास इन्टु एसिलरेसन ड्यु टु ग्राभिटी हो मास भनेको केजी हो एसिलरेसन ड्यु टु ग्राभिटी भनेको मिटर पर सेकेन्ड स्क्वायर हो अब हाम्रो फोर्सको काम सक्यो त्यसपछि मिटर हाल्ने भएको कारणले गर्दाखेरि हाम्रो फाइनल प्रोडक्ट भनेको केजी इन्टु मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर इज द एन्सर हो यसरी चाहिँ हाम्रो के बनेको हुन्छ जुल चाहिँ डिराइभ युनिट हो भनेर डिराइभ युनिटमा के पर्यो केजी मिटर स्क्वायर र सेकेन्ड स्क्वायर है त यसरी डिराइभ गरेर आफै लेख्नुहोस् है त अब क्वेसन नम्बर 4 मा हेर्नुहोस् प्रुभ द्याट इलेक्ट्रिक रेसिस्टेन्स अफ ओम इज केजी मिटर हो अब यो युनिटलाई प्रुभ गर्नुहोस् भनेको छ है त्यसको लागि सोल्युसन लेख्नुहोस् रेसिस्टेन्स भनेको के हो रेसिस्टेन्स भनेको पोटेन्सियल डिफरेन्स बाई चार्ज हो यो लेख्नुहोस् अनि पोटेन्सियल डिफरेन्स भनेको तपाईँहरूलाई अगाडि नै थाहा छ त्यो चाहिँ के हो केजी इन्टु मिटर पर सेकेन्ड होइन यो भनेको चाहिँ हाम्रो के हो पोटेन्सियल डिफरेन्स भयो अब त्यसपछि चार्ज भनेको केजी इन्टु मिटर भनेको पोटेन्सियल डिफरेन्स भयो नि त अब डिभाइड बाई चार्ज भनेको हाम्रो के छ चार्ज भनेको सेकेन्ड इन्टु एरिया मैले यो टेबल पढाउँदाखेरि नै तपाईँहरूलाई भनिसकेको छु यसरी हाम्रो डिराइभ भएको कारणले गर्दाखेरि हाम्रो एन्सर हामीलाई के चाहिएको थियो केजी मिटर स्क्वायर सेकेन्ड -3 a - 2 इज द फाइनल प्रोडक्ट हाम्रो एन्सर मिल्यो यसरी देखाइदिनुहोस् यसरी प्रुभ लेखिदिनुहोस् है त अब क्वेसन नम्बर 5 हेर्नुहोस् v स्क्वायर इक्वल्स टु हेर्नुहोस् त v स्क्वायर इक्वल्स टु u प्लस t भनिरहेछ होइन त u इन्टु t भनिरहेछ अब यसमा हेर्नुहोस् है भेलोसिटी भनेको रेट u इन्टु t भनेको भेलोसिटी भनेको रेट अफ चेन्ज अफ एसिलरेसन हो हेर्नुहोस् त यहाँ एसिलरेसनको टर्मै छुटिरहेछ नि त्यही भएर चाहिँ यो के भयो यो इक्वेसन इन्करेक्ट भयो यसमा किन भ्यालिड भएन भन्दाखेरि a इज एसिलरेसन ड्यु टु ग्राभिटी इज मिसिङ हियर सो द्याट्स वाइ इज नट भ्यालिड भनेर लेख्न सक्नु पर्यो है त हाम्रो खासमा चाहिने भनेको हाम्रो के थियो v स्क्वायर भनेको u प्लस 80 हो इक्वल्स टु भनेको कति हो अरे u प्लस 80 इज हाम्रो भ्यालिड इक्वेसन है त अब क्वेसन नम्बर 6 डिफ्रेन्सिएट बिट्विन फन्डामेन्टल एन्ड डिराइभ युनिट फन्डामेन्टल युनिट भनेको इन्डिपेन्डेन्ट अफ इच अदर भयो डिराइभ युनिट भनेको डिपेन्ड अन फन्डामेन्टल युनिट फर द फर्मेसन अब दे आर युनिट्स अफ फन्डामेन्टल फिजिकल क्वान्टिटिज दे आर युनिट्स अफ डिराइभ फिजिकल क्वान्टिटिज यति लेखिदिनुहोस् भइहाल्यो है त एक्जाम्पल लेख्न चाहनुहुन्छ भने एक्जाम्पल पनि ओके राइट एसआई युनिट अफ मास टेम्परेचर एनर्जी एन्ड डेन्सिटी तपाईँहरूलाई थाहा छँदैछ है एसआई युनिट अफ मास भनेको हाम्रो के हो मास एम भनेको हाम्रो केजी हो त्यसपछि हामीसँग अर्को दिइरहेछ टेम्परेचर भनेको हाम्रो केल्भिन के हो केल्भिन ब्र्याकेटमा के त्यसपछि गएर एनर्जी भनेको जुल हो JOUL जुल विच इज जे त्यसपछि गएर हाम्रो लास्टमा डेन्सिटी भनेको हाम्रो के हो एसआई युनिट केजी पर क्युबिक मिटर भनेर लेख्नु पर्यो यसरी तपाईँले एसआई युनिट लेख्न त तपाईँलाई थाहा छँदैछ है त अब हामी क्वेसन नम्बर 8 मा हेरौँ अ स्टुडेन्ट इज गोइङ टु स्टडी द एफेक्ट अफ हिट अन द सोलुबिलिटी अफ सुगर सुगरलाई एउटा पग्लिरहेको प्रोसेसमा चाहिँ एफेक्ट अफ हिट हेरिरहेको छ यसमा चाहिँ मेन्सन द डिपेन्डेन्ट भेरिएबल इन दिस स्टडी हेरे क्या कुन चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो कुन चाहिँ डिपेन्डेन्ट भेरिएबल अफकोर्स यो क्वेसनमा हेर्नुहोस् एफेक्ट अफ हिट भनेको चाहिँ हाम्रो के हो इन्डिपेन्डेन्ट भेरिएबल हो किन भन्दा यसलाई हामीले चेन्ज गरेर निकाल्न सक्छौँ त्यसरी सोलुबिलिटी अफ सुगर भएको कारणले गर्दाखेरि अमाउन्ट अफ सुगर घट्छ अथवा बढ्छ सोलुबल भएपछि अमाउन्ट अफ सुगर घट्छ नि हो अमाउन्ट अफ सुगर भनेको चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल हो हिट भनेको इन्डिपेन्डेन्ट भेरिएबल सोलुबिलिटी भनेको सोलुबल भइरहेको कारणले गर्दा अमाउन्ट अफ सुगरमा चेन्ज आउने भएको कारणले गर्दाखेरि चेन्ज भएको भनेको भएर डिपेन्डेन्ट भेरिएबल हुन्छ है त यसरी तपाईँहरूले क्वेसनहरू बुझेर लेख्नुपर्ने हुन्छ अब क्वेसन नम्बर 9 द युनिट अफ प्रेसर इज कल्ड डिराइभ युनिट वाइ अघि नै मैले भनिसकेँ प्रेसर भनेको हाम्रो
प्रेसर भनेको फोर्स बाई एरिया भएको कारणले गर्दाखेरि चाहिँ अफकोर्स डिराइभ युनिट हो। अब यसलाई डिराइभ गरेर निकालिदिनुहोस्। फोर्स भनेको मास इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी, एरिया भनेको मिटर स्क्वायर, मास भनेको के हो केजी इन्टु मिटर पर सेकेन्ड स्क्वायर बाई मिटर स्क्वायर। अब यो माथि जाँदाखेरि हाम्रो केजी इन्टु मिटर 1 - 2s पर सेकेन्ड स्क्वायर हुँदाखेरि s - 2 गरिदिउँ यसलाई पनि होइन त। यसरी चाहिँ हाम्रो युनिट बन्ने भएको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो प्रेसरको युनिट चाहिँ के हो, एउटा डिराइभ युनिट हो है त। यसरी चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। बुझ्नुभयो होला है त। अब हामी क्वेसन नम्बर 10 मा जाऊँ। चेक द एक्युरेसी अफ इक्वेसन v² = u + 2as। हेर्नुहोस् इक्वेसनलाई चेक गर्ने। फर्स्टमा हामीलाई v² भनेको के हो, m² s - 2 भने इक्वेसन 1 लेखिदिनुहोस् तपाईँहरूको कन्भिनियन्सको लागि एलएचएसमा। अनि आरएचएसमा गएर u² + 2as² भनेको छ, a इन्टु x² गर्नुहोस्। न्युमेरिकल कोफिसियन्टले चाहिँ म्याटर गर्दैन, कन्स्ट्यान्ट टर्म भएर हटाइदिनुहोस् त्यसलाई। त्यो गर्दाखेरि चाहिँ हाम्रो एन्सर के आउँछ, m² s - 2 अनि प्लस m³ s - 2। यसरी गर्दाखेरि चाहिँ हाम्रो के भइरहेछ, दुईटा इक्वेसन चाहिँ इक्वल नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो के भनिरहेछ, होमोजिनिटी अफ इक्वेसन डज नट म्याच लेखिदिनुहोस् है। इक्वलै हुनुपर्छ भन्ने हुँदैन, कहिलेकाहीँ इक्वल हुँदैन। यसरी चाहिँ हामीले एक्युरेसी देखाउने मात्र हो गरेर है त। अब क्वेसन नम्बर 11 हेर्नुहोस्। प्रुभ द्याट युनिट अफ पोटेन्सियल डिफरेन्स इज दिस भनेको छ। मैले अघि भनिसकेँ पोटेन्सियल डिफरेन्स भनेको के हो, वर्क डन बाई चार्ज हो। अब त्यो वर्क डन भनेको के हो, केजी इन्टु मिटर बाई सेकेन्ड इन्टु सेकेन्ड इन्टु एरिया गर्नुहोस्। अनि त्यसपछि हाम्रो प्रुफ भइहाल्छ। हेर्नुहोस् त प्रुफ भएको कुरा यहाँ छँदैछ, तपाईँहरूले आफै गर्न सकिहाल्नुहुन्छ। पोटेन्सियल डिफरेन्स भनेको वर्क डन बाई चार्ज भयो नि त, यसरी बुझिहाल्नु भयो। अब क्वेसन नम्बर 12, हाउ इज भ्यालिडिटी अफ एन इक्वेसन चेक, गिभ एन एक्जाम्पल भनिरहेको छ। भ्यालिडिटी अफ इक्वेसन के कसरी चेक गरिन्छ, बाई चेकिङ द इक्वालिटी अफ डाइमेन्सन अफ बोथ साइड। एलएचएस = आरएचएस भयो भने यो भ्यालिडिटी छ भनेर बुझिन्छ होइन र। यसको लागि चाहिँ हामीले के युज गरेको छ, ओम्स लबाट v = IR लाई युज गरिरहेछौँ है। ओम्स लबाट v = IR लाई युज गऱ्यौँ। v भनेको त भोल्टेज भइहाल्यो, अनि आई भनेको एम्पियर करेन्टको भयो युनिट, अनि आर भनेको रेसिस्टेन्स ओम भयो। यस्तो गर्दाखेरि चाहिँ सानो v = ठुलो v हुने भएको कारणले गर्दाखेरि चाहिँ यो प्रुभ हुन्छ। यसरी चाहिँ देखाउनु पर्यो है त। एलएचएस = आरएचएस भयो भने। अब हामी सेक्सन डीमा हेरौँ, लङ एन्सर क्वेसन हो। अब लङ एन्सर क्वेसनमा चाहिँ अलिकति बढाएर लेख्नुहोस् है, मार्क्स 4 हुने भएको कारणले गर्दाखेरि। अब एक्सप्लेन इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल एन्ड कन्ट्रोल भेरिएबल विथ एक्जाम्पल। तपाईँहरूले मैले पढाइसकेको छु होइन, त्यो पनि रिभाइज गरौँ। इन्डिपेन्डेन्ट भेरिएबल्स भनेको द्याट चेन्जेस ड्युरिङ एन एक्सपेरिमेन्ट होइन। त्यसमा चाहिँ हामीले के हुनसक्छ, फोर्स एप्लाइड इन अ पुली भनेर पढाएको थियौँ। त्यसपछि अर्को हाम्रो के थियो, डिपेन्डेन्ट भेरिएबल भनेको द भेरिएबल द्याट द्याट चेन्जेस अकर्डिङ टु द अदर भेरिएबल्स, डिपेन्डिङ अन अदर भेरिएबल्समा चेन्जेस आयो भने चाहिँ त्यो भनिरहेको थियौँ। त्यसमा के भनेको थियौँ हामीले, अर्को भनेको चाहिँ वेट इन अ पुल्ली, वेट लिफ्टेड डाउन इन अ पुली भनेको चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल थियो। त्यसपछि हाम्रो गएर कन्ट्रोल भेरिएबलमा के थियो, द भेरिएबल्स विच हेज टु बी कन्ट्रोल ड्युरिङ एन एक्सपेरिमेन्ट, जस्तै लाइट, टेम्परेचर, हिट भयो। अब यसमा अनि टाइप अफ रोप अर पुली युज भनेर हामीले पढाएको थियौँ है। यसरी एक्जाम्पल लेखिदिनु सकिहाल्यो। अब क्वेसन नम्बर 2, हाउ इज होमोजिनिटी अफ इक्वेसन टेस्टेड, एक्सप्लेन विथ एक्जाम्पल। भनिसकेँ मैले के अरे, वेन बोथ साइड्स एलएचएस = आरएचएस देन होमोजिनिटी अफ इक्वेसन क्यान बी चेक होइन। डाइमेन्सन चेक गरेर चेक गर्न सकिन्छ। एक्जाम्पलको लागि s = ut + 1/2 at² गर्नुहोस्। यो डाइमेन्सनहरू हाल्नुहोस्। s को डाइमेन्सन भनेको लेन्थ हो, 1 मात्र छ L1। भेलोसिटीको डाइमेन्सन लेन्थ मिटर पर सेकेन्ड भएको कारणले गर्दा लेन्थ 1 t - 1 भयो। टाइम भनेको t - 1 मात्र भयो। त्यसरी एसिलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर भएर l को पावर 1 अनि टाइम भएको कारण t - 2 गर्नुहोस्। यसरी चाहिँ हामीले इक्वेसनलाई प्रुभ गरेर देखाइदिने मात्रै, होमोजिनिटी सधैँ म्याच हुन्छ भन्ने हुँदैन। अब क्वेसन नम्बर 3 मा हेर्नुहोस्। अब अलिकति हेर्नुहोस् है, अब यसमा चाहिँ अब यस्तो खालको क्वेसन दिन थालेछ क्या आजकल साइन्समा, अलिकति प्याराग्राफ फर्ममा, एन्ड यु हेभ टु अन्डरस्ट्यान्ड द कन्सेप्ट एन्ड राइट इट है त। अब हेर्नुहोस् है, सुबोध वान्ट्स टु इन्भेस्टिगेट हाउ डिफ्रेन्ट कलर्स एब्जर्भ हिट। डिफ्रेन्ट कलरले कसरी हिट एब्जर्भ गर्छ भने सुबोधलाई एउटा एक्सपेरिमेन्ट गर्न मन लाग्यो। ही ब्रट 12 इक्वल साइज कलर्ड जग्स, 3 ब्ल्याक, 3 ब्लू, 3 व्हाइट एन्ड 3 रेड। हेर्नुहोस् डिफ्रेन्ट कलरको 12 वटा जार्सहरू ल्याउनु भयो। अनि त्यसपछि ही फिल्ड देम विथ वाटर, ब्रट देम इन द सन फर 2 आवर्स। सबै कलरमा पानी हालेर चाहिँ सनमा 2 घण्टाको लागि राख्नुभयो। ही देन ब्रट अ थर्मोमिटर एन्ड मेजर द टेम्परेचर। त्यसपछि हरेक बोतलमा चाहिँ उहाँले थर्मोमिटर राखेर मेजर गर्नुभयो।
answer the following question based on this experiment. अब यो एक्सपेरिमेन्टमा बेस भएर यिनीहरूको एन्सर गर्नुस् रे. राइट द इन्डिपेन्डेन्ट एन्ड डिपेन्डेन्ट भेरिएबल्स. अब हेर्नुहोस् यहाँ इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो? कलर्स हो. कलर्सको चेन्ज के हुन्छ? सनलाइटबाट कस्तो चेन्ज आउँछ त्यो भएर चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हो. कलरले आफ्नो आफ्नो चेन्ज दिने भएको कारणले गर्दा. यसमा डिपेन्डेन्ट भेरिएबल भनेको टेम्परेचर हो. टेम्परेचर कतिमा हालेको छ त्यसले नै चेन्ज दिने भएको कारणले गर्दा टेम्परेचर चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल हुन्छ. विच भेरिएबल सुड बी कन्ट्रोल बाई सुबोध एक्सप्लेन. हेर्नु सुबोध सुड कन्ट्रोल अल साइज अफ द मग्स. साइज अफ द जगलाई उसले कन्ट्रोल गर्न सक्यो भने चाहिँ उसको अमाउन्ट अफ वाटर एन्ड टाइम अफ ड्युरेसन. हेर्नुहोस् त साइज अफ जग्स, अमाउन्ट अफ वाटर र ड्युरेसन हो. यो तीनटा कुरालाई उसले कन्ट्रोल गर्नुपर्ने हुन्छ एक्सपेरिमेन्ट हेर्नको लागि. वाट इज द हाइपोथेसिस अफ दिस एक्सपेरिमेन्ट? यो भनेको के हुन्छ? डिफ्रेन्ट कलर्स ह्याभ डिफ्रेन्ट क्यापासिटी अफ हिट. डिफ्रेन्ट क्यापासिटी अफ हिट टु एब्जर्भ. हिटलाई एब्जर्भ गर्ने क्यापासिटी हरेक कलरको डिफ्रेन्ट हुन्छ भन्ने एउटा हाम्रो हाइपोथेसिस यहाँबाट बन्छ. अर्को भनेको हाउ माइट सुबोध एक्सटेन्ड दिस एक्सपेरिमेन्ट टु टेस्ट अदर फ्याक्टर द्याट एफेक्ट द एब्जर्प्सन अफ अब्जेक्ट. हेर्नुहोस् त अब उसले कसरी चेन्ज गर्न सक्छ, एक्सटेन्ड गर्न सक्छ यसलाई? नम्बर अफ कलर्स इन्क्रिज गरेर, इन्क्रिजिङ द अमाउन्ट अफ वाटर, साइज एन्ड साइज अफ द जग्स. अमाउन्ट अफ कलर, वाटरको अमाउन्ट अनि त्यसपछि साइज अफ जगलाई उसले चेन्ज गरेर चाहिँ उसले के गर्न सक्छ? यो एक्सपेरिमेन्टलाई अलिकति तन्काउन सक्छ है भनिरहेछ. वाइ डिड ही ब्रिङ इक्वल साइज अफ जग्स एन्ड केप देम इन सनलाइट फर इक्वल टाइम. उसले किन गर्यो भन्दाखेरि चाहिँ उसलाई रिलेसन अफ कलर्स र हिट एब्जर्भको एउटा के भन्छ रिलेसन हेर्नु मन थियो. हिट एब्जर्भ र कलरको बिचमा कस्तो खालको रिलेसन हेर्न मन लाग्यो कारणले गर्दा उहाँले के गर्नुभएको छ? सुबोधले इक्वल साइज अफ जग र इक्वल टाइममा सनलाइटमा राख्नुभएको छ है त. अब वाइ डिड ही ब्रिङ 3 जग्स अफ इच कलर भन्दा चाहिँ यिनीहरूले किन 3 जग्स अफ इच कलर ल्यायो भन्दाखेरि चाहिँ के भन्छ? वी सुड नट डिपेन्ड इन्टायरली अन एनी वान रिडिङ. के एउटा मात्र रिडिङमा डिपेन्ड गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ उसले 3-4वटा जग्सको एक्सपेरिमेन्ट गरेर चाहिँ प्रुभ गर्नुभयो भनेर थाहा पाउनुभयो है. यस्तो खालको क्वेसन सोध्ने चान्सेस प्रोबेबिलिटी एकदमै हाई छ है त. तपाईँहरूले यति साइन्टिफिक स्टडीमा यो पढाएको जति क्वेसन पढ्नुभयो भने अफकोर्स यहाँबाट क्वेसन तपाईँको आयो भन्दा हुन्छ क्या. अब क्वेसन नम्बर 4 हेर्नुहोस्. अब क्वेसन नम्बर 4मा पनि अलिकति डिस्क्रिप्सन टाइपकै क्वेसन छ है. अघि सुबोधको काम भयो भने चाहिँ अब यहाँ चाँदनीले गर्नुभएको छ. हेर्नुहोस् है. चाँदनी वान्ट्स टु अब्जर्भ द ग्रोथ अफ प्लान्ट्स इन सोइल द्याट कन्सिस्ट अफ युरिया, कम्पोस्ट फर्टिलाइजर, सोडियम क्लोराइड एन्ड क्याल्सियम अक्साइड. डिफ्रेन्ट केमिकल्स भएको उहाँले लिनुभयो ग्रोथ अफ प्लान्टको लागि. अनि यी चाँदनी भनेको यहाँ केटा रहेछ तर एक्चुली इट इज अ गर्ल है त. सी ब्रट 1 बकेट अफ गुड क्वालिटी अफ सोइल एन्ड सिभ्ड इट. राम्रो क्वालिटी अफ सोइललाई ल्याएर उहाँले छान्नुभयो. त्यसपछि सी केप्ट सोइल इन 12 प्लान्ट अफ इक्वल साइज. 12वटा प्लान्टमा उहाँले चाहिँ हाल्नुभयो त्यो. सी एडेड 2 स्पुन अफ युरिया, 2 स्पुन अफ युरिया, कम्पोस्ट फर्टिलाइजर, सोडियम क्लोराइड एन्ड क्याल्सियम अक्साइड इन द फर्स्ट प्लान्टर. पहिलो प्लान्टरमा चाहिँ उहाँले सबै केमिकल्सहरू हाल्नुभयो. त्यसपछि सेकेन्ड प्लान्टरमा हाल्नुभयो. त्यसरी नै थर्ड प्लान्टरमा हाल्नुभयो. फोर्थ गरेर रेस्पेक्टिभली गरेर उहाँले 12वटा प्लान्टरमा हालेर राख्नुभयो. and sowed seeds of same plant and left it open area where light can be received. अब त्यसपछि त्यसमा सीड हालेर 12वटा उलाई प्लान्टहरुलाई चाहिँ राख्नुभयो घाममा. त्यसपछि गएर she measured the height of plant each day once it germinated and recorded them then भन्दा चाहिँ अब प्लान्ट जर्मिनेट भएर स्याप्लिङ सुरु भएपछि उहाँले हरेक दिनको चाहिँ त्यसको हाइटहरु चाहिँ मेजर गरेर लेख्न थाल्नुभयो. त्यसपछि अब हामीले थाहा पाउनु पर्ने कुराहरु है त. आइडेन्टिफाई द इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल एन्ड कन्स्ट्यान्ट भेरिएबल विथ रिजन. भन्छ कन्स्ट्यान्ट अथवा कन्ट्रोल भेरिएबल भनेकै यसमा इन्डिपेन्डेन्ट भेरिएबल भनेको द टाइप अफ सोइल मिक्सचर, कस्तो खालको सोइल मिक्सचर हाल्नु भएको छ त्यो भनेको हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ. डिपेन्डेन्ट हाइट अफ द प्लान्ट इच डेमा बढेको हाइट चाहिँ हाम्रो के भयो डिपेन्डेन्ट भेरिएबल हो. कन्स्ट्यान्ट भेरिएबल भनेको टाइप्स अफ सीड युज, अमाउन्ट अफ लाइट, सनलाइट कति पायो त्यो, अनि त्यसपछि अमाउन्ट अफ वाटर रिसिभ, टेम्परेचर केमा छ, तीनहरु कुराहरु चाहिँ हाम्रो कन्स्ट्यान्ट अथवा कन्ट्रोल भेरिएबल्स हुने भयो. वाइ डिड सी ब्रट इक्वल साइज प्लान्टर डिभाइड इन्टु 4 इच ग्रुप अफ 3 प्लान्टर एन्ड इक्वल अमाउन्ट अफ सब्सटेन्स. उहाँले इक्वल साइजको प्लान्टर र इक्वल अमाउन्टमा किन राख्नुभयो भन्दाखेरि चाहिँ एउटा मात्र मिक्सरले चाहिँ हाम्रो कहिले पनि एफिसिएन्सी करेक्ट दिन सक्दैन. यसले के गर्नु पर्यो, मिक्सरलाई चाहिँ रिलायबिलिटी र भ्यालिडिटी बनाउनको लागि, एउटा रिलायबल अथवा भ्यालिड रिजल्ट ल्याउनको लागि चाहिँ उहाँले धेरैवटा कुरामा धेरैवटा प्लान्टरमा टेस्ट गरेर हेर्नुभयो. यस्तै खालको क्वेसन छ है त, बुझ्नुभयो होला. अब question number 5 is in the experiment below the researchers is testing the effect of effort distance and the slanted surface on the applied effort to left upon the load. अब हेर्नुस् है, slant height भनेको हाम्रो यो हुन्छ slant height L. त्यसपछि हाम्रो अर्को के भनिराख्नु भएको छ
हो स्ल्यान्ट एफोर्ट डिस्टेन्स दिनु तपाईँले बुझिहाल्नुहुन्छ एफोर्ट भनेको त यहाँ सधैँ चाहिँ एफोर्ट डिस्टेन्स त यो भइहाल्यो तपाईँले बुझ्नु भएको छ स्ल्यान्ट हाइट भनेको चाहिँ हाइपोथेसिस हाइपोटेन्युसवाला पार्ट हुन्छ क्या है अब हेर्नुहोस् वाट भेरिएबल्स आर इन्भल्भ इन इट यहाँ के भएको छ डिपेन्डेन्ट भेरिएबल भनेको के हाम्रो एफोर्ट एप्लाइड कतिको जतिको लोड अनुसार हुन्छ एफोर्ट त्यही अनुसार चेन्ज हुने भएको कारण डिपेन्डेन्ट भेरिएबल भयो इन्डिपेन्डेन्ट भेरिएबल भनेको एफोर्ट डिस्टेन्स त चेन्ज हुँदैन नि त होइन डिस्टेन्स त 7 थियो 7 नै हुन्छ त्यही भएर एफोर्ट डिस्टेन्स चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ भने कन्ट्रोल भेरिएबल भनेको लोड डिस्टेन्स लोडको डिस्टेन्स कतिको छ त्यही अनुसारले हाम्रो कन्ट्रोल भेरिएबल हुनुपर्छ त्यो कन्ट्रोल हुनुपर्छ अब विच भेरिएबल्स हेभ टु बी कन्ट्रोल इन दिस एक्सपेरिमेन्ट अफकोर्स लोड डिस्टेन्स लोडले लगाउने यो डिस्टेन्स चाहिँ हाम्रो अफकोर्स कन्ट्रोल हुनुपर्छ त्यसपछि फाइन्ड आउट इन्डिपेन्डेन्ट डिपेन्डेन्ट एन्ड कन्ट्रोल भेरिएबल्स इन इट इन्डिपेन्डेन्ट भेरिएबल भनेको एफोर्ट डिस्टेन्स विच इज एभ्री टाइम कन्सट्यान्ट 7 मिटर अनि त्यसपछि गएर डिपेन्डेन्ट भेरिएबल भनेको एफोर्ट एप्लाइड एफोर्ट कतिको लागिरहेको छ त्यही अनुसारले चेन्ज हुने हो कन्ट्रोल भेरिएबल भनेको लोड डिस्टेन्स हो यस्तो खालको क्वेसनहरू पनि सोध्ने धेरै चान्सेस छ है अब हामी क्वेसन नम्बर 6 प्रुभ द्याट द युनिट अफ इलेक्ट्रिक रेसिस्टेन्स ओम इज दिस हो यो त हामीले गरिसकेका छौँ ओम्स लबाट अकर्डिङ टु ओम्स ल V भनेको IR हो R भनेको V/I हो V भनेको के हो वर्क डन बाई चार्ज हो यसरी हालेर चाहिँ हामीले फोर्स अब वर्क डनलाई फोर्स इन्टु डिस्प्लेसमेन्ट चार्ज इन्टु करेन्ट गऱ्यौँ त्यसपछि म्यार यो गऱ्यौँ त्यहाँबाट हामीले यो निकाल्यौँ हो यो चाहिँ अलिकति राम्ररी हेरेर चाहिँ तपाईँले यो एन्सर प्रुभ गर्नुहोस् है त यो अलि इम्पोर्टेन्ट क्वेसन छ यसरी चाहिँ हरेक स्टेपहरू देखाएर चाहिँ प्रुभ गर्नुहोस् अब क्वेसन नम्बर 7 and 8 अनि त्यसपछि हाम्रो सकिन्छ साइन्टिफिक स्टडीको क्वेसनहरू इम्पोर्टेन्ट अब यति पढ्नुभयो भने तपाईँलाई साइन्टिफिक स्टडीमा एकदमै राम्रो मार्क्स ल्याउनुहुन्छ यो वाला पोर्सनमा धेरै नसोधे पनि अफकोर्स 4 र 2 मार्क्स त सोधि नै हुन्छ धेरै जस्तो है त अब कन्सिडर एन एक्सपेरिमेन्ट इन्भेस्टिगेटिङ द इफेक्ट अफ एडिङ डिफ्रेन्ट अमाउन्ट अफ वाटर फर्स्टमा यो 7 नम्बरको पिक्चर भयो राम्ररी त्यस्तो क्लियर त छैन तर तपाईँहरूले पछिको एक्जाममा क्लियरवाला पाउनुहुन्छ एउटा प्लान्ट छ भनेर सम्झिनुहोस् न है amount of water and growth of plants draw a diagram showing the dependent variable independent variable and control variable यसमा independent variable amount यो प्लान्टमा के हो भोल्युम अफ वाटर गिभन कतिको भोल्युम दिएको छ पानी त्यही अनुसारले बढ्ने हो अनि डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ हाउ हाई द प्लान्ट ग्रोस कतिको हाइट छ त्यो हुन्छ डिपेन्डेन्ट भेरिएबल कन्ट्रोल भेरिएबल भनेको साइज अफ पोस्ट टाइप अफ सोइल युज अथवा पोजिसन इन अ रुम हो यिनीहरूले चाहिँ हाम्रो कन्ट्रोल भेरिएबल हो भनेर देखाउँछ है त अब क्वेसन नम्बर 8 मा हेर्नुहोस् अब्जर्भ द गिभन फिगर एन्ड एन्सर द फलोइङ क्वेसन अब यो वाला फिगर हुन्छ यहाँ चाहिँ क्रिकेट खेलिरहेको छ दुईजना मान्छेहरू क्रिकेट खेलिराख्नु भएको छ यहाँनिर विच भेरिएबल आर इन्भल्भ इन द गिभन फिगर भनिरहेको छ इन्डिपेन्डेन्ट डिपेन्डेन्ट एन्ड कन्ट्रोल तिनटै भेरिएबल्सको युज छ है अब हेर्नुहोस् विच भेरिएबल्स क्यान बी कन्ट्रोल गिभ रिजन द बलरको टेक्निक हुन्छ नि एउटा बल फाल्ने बलरको टेक्निक र वेदर कन्डिसन त्यसपछि पिचको कन्डिसनहरू चाहिँ कन्ट्रोल भेरिएबल हो के बल कसरी फालिन्छ वेदर के टाइपको छ पिचको कन्डिसन खेल्ने ठाउँ कस्तो छ ले चाहिँ हाम्रो कन्ट्रोल भेरिएबल हुन्छ त्यही भएर यिनीहरूलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ किन भन्दा यो फ्याक्टर कन्ट्रोल भएन भने चाहिँ डिस्टेन्सको बलको डिस्टेन्सलाई एफेक्ट गर्छ र यसले के गर्छ हाम्रो दिनुपर्ने एउटा आउटकम हुन्छ त्यसलाई म्यानिपुलेट गर्छ रङ रिजल्ट ल्याइदिएर हुन्छ त्यही भएर चाहिँ यिनीहरू मेन्टेन गर्नुपर्ने हुन्छ गिभ एन एक्जाम्पल अफ इन्डिपेन्डेन्ट डिपेन्डेन्ट एन्ड कन्ट्रोल भेरिएबल यो फिगरबाट एउटा क्रिकेट खेलिरहेको फिगरबाट के थाहा पाउनुपर्छ भन्दा इन्डिपेन्डेन्ट भेरिएबल भनेको टाइप अफ क्रिकेट बल युज जस्तो खालको टाइप युज गर्नुभएको छ क्रिकेट बल त्यही खालको रिजल्ट आउने भएको कारणले गर्दा टाइप अफ क्रिकेट बल युज अनुसार नै रिजल्ट फरक हुने भएको कारणले गर्दाखेरि चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भनेको टाइप अफ क्रिकेट बल युज डिपेन्डेन्ट भेरिएबल भनेको डिस्टेन्स द बल ट्राभल्स हेर्नुहोस् बल कतिको ट्राभल गर्छ बलरले बल गर्दाखेरि त्यो भनेको चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल हो कन्ट्रोल भेरिएबल भनेको बलर्स टेक्निक हो बलरले कस्तो पाराले फाल्छ र वेदर कन्डिसन कस्तो छ र त्यो खेलिरहेको पिच कन्डिसन कस्तो छ भन्ने त्यो कुराहरू चाहिँ हाम्रो यहाँ कन्ट्रोल भेरिएबल हो हेर्नुहोस् यो सोध्ने चान्स पनि धेरै प्रोबेबिलिटी आएछ किन भन्दा क्रिकेट हामीहरू गेमहरू खेलिरहेको मान्छेहरूलाई धेरै थाहा हुन्छ है त यसरी चाहिँ हामीले साइन्टिफिक स्टडीको सेट क्वेसन पनि एकदम डिटेल रूपमा पढिसक्यौँ अब योभन्दा बाहेक तपाईँले धेरै हेरिराख्नु नै पर्दैन यो कन्सेप्टहरू बुझेर जानुभयो भने चाहिँ तपाईँको 6 मार्क्स चाहिँ सेक्योर हुन्छ है त यसरी हामीले साइन्टिफिक स्टडी सक्यौँ अब हामी बिस्तारै बिस्तारै गर्दै च्याप्टरहरू पढ्दै जान्छौँ कुनैको चाहिँ हामी डिटेलमा यसरी नै पढ्छौँ भने कुनैको सजिलो कम मार्क्स आउनेहरूको चाहिँ हामी छोटो पढेर सकाउँछौँ है त यसरी चाहिँ तपाईँ साइन्टिफिक स्टडीको अब पुरै क्लियर भएर बस्नुहोस् कुनै पनि क्वेरिज कुनै पनि एन्सर कन्फ्युज हुनुहुन्छ क्वेसन आएको छ भने कमेन्टमा लेखेर हेल्प गर्नुहोस् है त थ्याङ्क यू